नमस्कार भक्ति दर्शन समाचारमा स्वागत छ म रञ्जना श्रेष्ठ आज मिति 2079 साल वैशाख महिनाको 14 गते बुधबार वैशाख कृष्ण पक्षको द्वादशी तिथि 25:36 बजे उपरान्त त्रयोदशी तिथि रहन चन्द्रमा कुम्भ राशिमा दिसम्बर 2022 अप्रैल महिनाको 27 तारिक सक सम्पत 1944 नेपाल सम्पत 1122 आज सूर्योदय बिहान 5:30 र सूर्यास्त साँझ 6:34 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार काठमाडौँ महानगरपालिका 30 स्थित प्रसिद्ध धार्मिक स्थल मैत्रीदेवी मन्दिर परिसरमा बगैँचा बनाउने अभियान थालिएको बगैँचा बनाउन काठमाडौँ महानगरपालिकाले 1,35,00,000 बजेट विनियोग बगैँचा निर्माण गर्न समितिसहित स्थानीयवासी पनि लागि पर्दै मन्दिर परिसरमा पुरातत्व विभागले तामाको छाना राखेर सांस्कृतिक पार्टी निर्माण सम्पन्न पार्टीसँगै पुजारी घर पनि निर्माण हुँदै यस्तै मन्दिर परिसरमा रहेको मयूरकुण्ड पनि संरक्षण गरिन् गोर्खा स्थित मनोकामना माईको दर्शन गरेर फर्कने भक्तजनले मयूरकुण्डको जलमती देवीलाई चढाएपछि मात्र फल मिल्ने किम्वदन्ती वर्षा र सहकालका देउता रातु मसिन्द्रनाथको रथ निर्माण तीव्र रूपमा अघि बढ्दै पाङ्रामा चित्राङ्कन गर्ने रथको तल्लो तला थप गर्नेदेखि रथमा पाङ्रा राख्ने जस्ता कार्यले तीव्रता पाउन थाल्दै रथमा राखिने चार पाङ्रालाई भैरवको प्रतिमाको रूप मान्ने गरिएको उक्त चार पाङ्रालाई लुबु भैरव हरिसिद्धि भैरव टिका भैरव र इका लुबु भैरव गरी चार भैरवको प्रतिमाको रूपमा लिइने रातो मच्छिन्द्रनाथको रथारोहण यही वैशाख 18 गते हुनेछ भने रथ जात्रा भने वैशाख 21 गतेबाट सुरु हुने रातो मच्छिन्द्रनाथको जात्रा नेपालभर मनाइने सबैभन्दा लामो जात्राको रूपमा लिइने नेपालको सबैभन्दा सानो तर देशकै पहिलो रामसार सूचीमा सूचीकृत कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रको सिमसार सुक्न सुरु संरक्षणको अभाव जलवायु परिवर्तनको असर लगायतले सिमसार क्षेत्रहरू सुक्न थालेको सिमसार सुकेका र सुक्न लागेका कारणले स्थानीयवासीलाई पशुपालनमा र माछा व्यवसाय गरी जीविकोपार्जन गर्दै आएका समुदायलाई समेत समस्या सिमसार क्षेत्रलाई सिमसारकै रूपमा कायम राख्नका लागि सिमसार नीति ल्याउनु पर्ने र सिमसारको दोहन अतिक्रमण जथाभावी बस्ती प्लटिङ गर्ने काम बन्द गर्नुपर्ने भनाए पृथ्वीको मृगौलाका रूपमा रहेको सिमसार संरक्षणले ठूलो सङ्ख्याको जलचरको वासस्थानमा सहयोग पुर्याउनुको साथै सिमसार वनस्पति र प्राणीको वासस्थान बचाइराख्न मद्दत पुग्ने लुम्बिनी विकासको गुरियोजना अब पुरा हुने दिशातर्फ अघि बढ्दै स्रोत व्यवस्थापन भएकाले अबको 2 वर्षमा गुरियोजनाको काम सम्पन्न हुने लुम्बिनी विकास कोषको दावी गुरियोजना अनुसारको संरचना निर्माण 2 वर्षमा सम्पन्न गर्न ठेक्का प्रक्रिया अगाडि बढिसकेको गुरियोजनामा उल्लेख भएअनुसार अहिलेसम्म लुम्बिनीको सुरक्षालाई ख्याल गरी 16 किलोमिटरको सुरक्षा पर्खाल केन्द्रीय नहर निर्माण पवित्र क्षेत्र अन्तर्राष्ट्रिय विहार क्षेत्र केन्द्रीय नहर लिङ्ग पोखरी निर्माण लगायतका काम सम्पन्न गुरियोजनाको कामका अतिरिक्त लुम्बिनी र आसपासका बौद्ध स्थल समेटेर ग्रेटर लुम्बिनीको अवधारणा पनि अगाडि बढाइएको म्याग्दीको मङ्गला गाउँपालिकाको केन्द्र बबिया चौरमा मङ्गला इन्द्रायणी पार्कको निर्माण कार्य अन्तिम चरणमा मङ्गलामा आन्तरिक पर्यटन प्रवर्धन गर्ने तथा स्थानीयलाई शारीरिक व्यायाम विश्रामसहित आनन्दको अनुभूति दिलाउने उद्देश्यले पार्क निर्माण योजना अघि सारिएको इन्द्रायणी पार्कमा हालसम्म सङ्ग्रहालय भवन प्रतीक्षालय ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र शौचालय स्नान कक्ष लगायत भौतिक संरचना निर्माण सम्पन्न पार्कभित्रै 2 तले 2 हल भएको मङ्गला सङ्ग्रहालय भवन निर्माण सङ्ग्रहालय भवनमा पालिकाभित्रका ऐतिहासिक तथा पुरातात्विक वस्तु विभिन्न जात जाति समूह तथा वर्गका सिप कला संस्कृति तथा मौलिकता झल्किने महत्त्वपूर्ण सामग्री सङ्कलन गरेर राखे अब समाचार काठमाडौँ महानगरपालिका 30 स्थित प्रसिद्ध धार्मिक स्थल मैत्रीदेवी मन्दिर परिसरमा विगतमा मैत्रीदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिले नर्सरीलाई भाडामा दिएको करिब 2 रोपनी जग्गामा बगैँचा बनाउने अभियान थालेको छ
बगैंचा बनाउन काठमाडौँ महानगरपालिकाले 1,35,00,000 बजेट विनियोजन गरेको वडा नम्बर 30 का निवर्तमान अध्यक्ष दलबहादुर कार्कीले बताउनु भएको हो। मन्दिर क्षेत्रमा धोबी खोला मैतीदेवी छुटकुटीका नाममा पहिले करिब 30 रोपनी जग्गा भए पनि हाल 2 रोपनी मात्र बाँकी छ। बाँकी भएको जग्गालाई महानगरपालिकाले बगैँचा निर्माण गरेर संरक्षण गर्न लागेको महानगरपालिकाले जनाएको छ। मन्दिर परिसरमा पुरातत्व विभागले तामाको छाना राखेर सांस्कृतिक पार्टी निर्माण सम्पन्न गरिसकेको छ। पार्टीसँगै पुजारी घर पनि निर्माण भएको र मन्दिर परिसरमा रहेको मयूरकुण्ड पनि संरक्षण गर्न लागेको बताइएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिका 30 स्थित प्रसिद्ध धार्मिक स्थल मैतीदेवी मन्दिर परिसरमा विगतमा मैतीदेवी मन्दिर क्षेत्र प्रबन्ध समितिले नर्सरीलाई भाडामा दिएको करिब 2 रोपनी जग्गामा बगैँचा बनाउने अभियान थालिएको छ। भूकम्प जस्ता प्राकृतिक प्रकोपका बेला सुरक्षित रूपमा बस्न सकिने र अरू बेलामा पनि मानिसले पुनर्तार्जकीका लागि उपयोग गर्न सक्ने गरी बगैँचा बनाउने अभियान थालिएको हो। बगैँचा बनाउन काठमाडौँ महानगरपालिकाले 1,35,00,000 बजेट विनियोजन गरेको वडा नम्बर 30 का निवर्तमान अध्यक्ष दलबहादुर कार्कीले बताउनु भएको हो। मन्दिर परिसरमा आकर्षक बगैँचा निर्माणसँगै रेलिङ बार परिवर्तन गर्ने बताइएको छ। बगैँचाको काम सुरु गर्न गत आर्थिक वर्षमा 50,00,000 बजेट विनियोजन गरेकोमा त्यसबाट काम हुन नसकेको उहाँको भनाइ छ। विक्रम सम्बत 2074 अघि सहरी विकास तथा भवन निर्माण विभागले गठन गरेको प्रबन्ध समितिले मन्दिर क्षेत्र व्यवस्थापनको काम गर्दै आएको थियो। त्यसबेला जनअपेक्षा अनुरूप काम हुन नसकेको गुनासो बढ्ने गरेको थियो। विक्रम सम्बत 2074 स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएसँगै प्रबन्ध समिति महानगरपालिकालाई हस्तान्तरण गरिएको थियो। मन्दिर क्षेत्रमा थुबी खोला मैतीदेवी छुटगुठीका नाममा पहिले करिब 30 रोपनी जग्गा भए पनि हाल 2 रोपनी मात्र बाँकी छ। बाँकी भएको जग्गालाई महानगरपालिकाले बगैँचा निर्माण गरेर संरक्षण गर्न लागेको महानगरपालिकाले जनाएको छ। बगैँचाको नमुना बनाउने काम सम्पन्न गरिएको छ। ठेका मार्फत काम ढिलाइ हुने भएपछि उपभोक्ता समिति मार्फत काम गर्न लागिएको बताइएको छ। मन्दिर क्षेत्रको जग्गा संरक्षण गर्ने उद्देश्यले महानगरपालिकाले बगैँचा निर्माण प्रक्रिया सुरु गरेको हो। मन्दिरको नाममा रहेको कुठी जग्गामा आकर्षक बगैँचा निर्माण गर्न समितिसहित स्थानीयवासी पनि लागि परेको जनाइएको छ। मन्दिरका अरू जग्गालाई पनि मन्दिर मातहत ल्याउँदै जाने समितिको प्रतिबद्धता छ। हाल मन्दिर परिसरमा पुरातत्व विभागले तामाको छाना राखेर सांस्कृतिक पार्टी निर्माण सम्पन्न गरेको छ। पार्टीसँगै पुजारी घर पनि निर्माण भइरहेको समितिले जनाएको छ। साथै मन्दिर परिसरमा रहेको मयूरकुण्ड पनि संरक्षण गर्न लागि बताइएको छ। मयूरकुण्डभित्र रहेको नाग र नागिनीको मूर्ति पनि भक्तजनले दर्शन एवं पूजा आराधना गर्न सक्ने गरी व्यवस्थापनको तयारी भएको बताइन्छ। गोर्खास्थित मनोकामना माईको दर्शन गरेर फर्कने भक्तजनले मयूरकुण्डको जल मैतीदेवीलाई चढाएपछि मात्र फल मिल्ने किम्वदन्ती प्रचलनमा छ। मनोकामना पूरा गर्न यो विधि पूरा गर्नुपर्ने भएपछि यो धेरैलाई थाहा नभएको पुजारी तीर्थज्योति बज्राचार्यले बताउनुहुन्छ। मनोकामना लगायत धेरै देवीको आमाको रूपमा मैतीदेवीलाई सम्मान गरिने भएकोले नै मैतीदेवी नामाकरण भएको उहाँको भनाइ छ। उक्त मन्दिरमा भूकम्प स्मृति दिवसका अवसरमा क्षमा पूजा समेत गरिएको थियो। विक्रम सम्बत 2072 वैशाख 12 गतेको भूकम्पले मन्दिरमा नित्य पूजा आराधनामा प्रभाव परेकाले क्षमा माग्दै पूजा आराधनाको सुरुवात गरिएको पुजारी बज्राचार्यले बताउनु भएको हो। वर्षा र सहकालका देवता रातो मसिन्द्र नामका रथ निर्माण तीव्र रूपमा अघि बढ्दै गएको छ। धमा चित्रङ्कन गर्ने रथको तला थप गर्नेदेखि रथका पाङ्ग्रामा राख्ने जस्ता कार्यले तीव्रता पाउन थालिसकेको छ। रथ निर्माणको काम बाराही र बेदु गरी नेवार समुदायका दुई जातिले आलोपालो गर्ने गरेका छन्। रथका चारवटा पाङ्ग्रा राख्ने कामले पनि पूर्णता पाएको छ। चार पाङ्ग्रालाई भैरवको प्रतिमाको रूपमा मान्य गरिएको बाराही दगुठीका नाइके दिलबहादुर बाराहीले बताउनुहुन्छ। चार पाङ्ग्रालाई लुबु भैरव, हरिसिद्धि भैरव, टिका भैरव र इकालु भैरव गरी चार भैरवको प्रतिमाको रूपमा लिइन्छ। यस्तै रथका पाङ्ग्रामा 3-3 आँखा पनि कोरिन्छ। कोरिएका आँखालाई भैरवका आँखा मानिन्छ। जनविश्वास अनुसार बुङमतीबाट यिनै चार भैरवले मसिन्द्रनाथको रथलाई पाटन बोकेर ल्याएको मान्यता रहेको छ। रातो मसिन्द्रनाथको रथारोहण यही वैशाख 18 गते हुँदैछ।
रथ जात्रा भने वैशाख 21 गतेबाट सुरु हुने भएको छ। रातो मसिन्द्रनाथको जात्रा नेपालभर मनाइने सबैभन्दा लामो जात्राको रूपमा लिइन्छ। लुम्बिनी विकासको गुरुयोजना अब पूरा हुने दिशातर्फ अगाडि बढेको छ। स्रोत व्यवस्थापन भएकाले अबको दुई वर्षमा गुरुयोजनाको काम सम्पन्न हुने लुम्बिनी विकास कोषको दावी छ। नेपाल सरकारले दुई वर्षमा गुरुयोजना सम्पन्न गर्ने भनेर आर्थिक स्रोत सुनिश्चित गरिसकेको र गएको आर्थिक वर्षबाट तीव्रताका साथ बाँकी काम भइरहेको कोषले जनाएको छ। गुरुयोजना अनुसारको संरचना निर्माण दुई वर्षमा सम्पन्न गर्न ठेक्का प्रक्रिया अघि बढेको पनि बताइएको छ। गुरुयोजनामा उल्लेख भए अनुसार अहिलेसम्म लुम्बिनीको सुरक्षालाई ख्याल गरी 16 किलोमिटरको सुरक्षा पर्खाल, केन्द्रीय नहर निर्माण, पवित्र क्षेत्र, अन्तर्राष्ट्रिय विहार क्षेत्र, केन्द्रीय नहर, लिङ्ग पोखरी निर्माणका काम सम्पन्न भइसकेको बताइएको छ। यसै गरी शौचालय निर्माण, विद्युतीकरण, पैदल यात्री हिँड्ने बाटो, भित्री बाटो कालो पत्रे, विभिन्न विहार निर्माण, विभिन्न महत्त्वपूर्ण भवन, ढल निकास, प्रशासनिक भवन, सूचना केन्द्र, सङ्ग्रहालय, पुस्तकालय, सङ्ग्रहालय मायादेवी वरिपरि पोखरी निर्माण, 14 लाख लिटर क्षमताका 2 वटा पानी ट्याङ्की निर्माण, सिसी क्यामेरा जडान, कोषको भवन, आवासगृह निर्माण लगायतका संरचनाको काम पुरा भएको कोषले जनाएको छ। लुम्बिनी विकास कोषका अनुसार जापानी वस्तुकलाविद प्रोफेसर केन्जो टाङ्गेको गुरुयोजना बमोजिम अब मुख्य 6 वटा ठुला काम बाँकी रहेको बताइएको छ। डोम आकारका 6 वटा भवनसहितको संरचना, सौन्दर्यीकरण, फोहोर मैला व्यवस्थापन र ढल निकास, नाली व्यवस्थापन, बाढी व्यवस्थापनका लागि 5-6 वटा जलाशय, हरियाली र पार्कसहितको सडकको विस्तारका काम सकिएपछि गुरुयोजना सम्पन्न हुनेछ। फोहोर मैला व्यवस्थापन, 2 वटा खोलाको व्यवस्थापन र केही भवन निर्माणको काम बाँकी रहेको बताइएको छ। गुरुयोजनाको कामका अतिरिक्त लुम्बिनी र आसपासका बौद्ध स्थल समेटेर ग्रेटर लुम्बिनीको अवधारणा पनि अघि बढाइएको बताइएको छ। नेपालको सबैभन्दा सानो तर देशकै पहिलो रामसार सूचीमा सूचीकृत कोसी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रको सिमसार सुक्न थालेको बताइएको छ। संरक्षणको अभाव, कोसीको पानीलाई बढा क्षेत्र स्थित चतरामा नै केही वर्ष अघि भारतले पाइलट च्यानल मार्फत पश्चिमतर्फ मोड्नु र जलवायु परिवर्तनको असर पर्नुले सुनसरीको सिमसार क्षेत्रहरू सुक्न थालेको स्थानीयवासीको भनाइ छ। सिमसार सुकेका र सुक्न लागेका कारणले स्थानीयवासीलाई पशुपालनमा र माछा व्यवसाय गरी जीविकोपार्जन गर्दै आएका समुदायलाई समेत समस्या भएकाले यसको संरक्षणमा जुट्नुपर्ने बताइएको छ। एक रिपोर्ट। नेपालको सबैभन्दा सानो तर देशकै पहिलो रामसार सूचीमा सूचीकृत कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रको सिमसार सुक्न थालेको छ। प्रदेश एक र मधेस प्रदेशको सीमामा रहेको 3 जिल्लामा फैलिएको सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्षको पूर्वतर्फको संरक्षणको अभाव, कोशीको पानीलाई बरहा क्षेत्र स्थित चतरामा नै केही वर्ष अघि भारतले पाइलट च्यानल मार्फत पश्चिमतर्फ मोड्नु र जलवायु परिवर्तनको असर पर्नुले सुनसरीको सिमसार क्षेत्रहरू सुक्न थालेको स्थानीयवासीको भनाइ छ। बरहा क्षेत्र नगरपालिकाको महेन्द्रनगर, प्रकाशपुर र मधुवन तथा कोशी गाउँपालिकाको पश्चिम कुसहा, श्रीपुर, जप्ती, हरिपुर सहितका सिमसारहरू सुक्न थालेको स्थानीयवासीले बताएका छन्। कोशी सिमसार क्षेत्र सुनसरीवासीको प्राकृतिक सम्पत्ति भए पनि बराह क्षेत्रको महेन्द्रनगरदेखि कोशी गाउँपालिकाको हरिपुर, भान्टाबारी, कोशी ब्यारेजसम्मका सिमसार सुक्न थालेको बताइन्छ। सिमसार सुकेको र सुक्न लागेका कारणले स्थानीयवासीलाई पशुपालनमा र माछा व्यवसाय गरी जीविकोपार्जन गर्दै आएका समुदायलाई समेत समस्या भएको बताउँदै यसको संरक्षणमा जोड दिनुपर्ने बताइन्छ। कोशी टप्पु वन्यजन्तु आरक्ष र मध्यवर्ती क्षेत्रमा रहेको कोशी नदीको पश्चिम र पूर्वतर्फको सिमसार सुक्न थालेको आरक्षका संरक्षण अधिकारी तथा प्रमुख रामचन्द्र खटिराले बताउनु भएको छ। उहाँका अनुसार कोशी टप्पुको मात्र नभई देशभरका विश्वका सिमसार नै सङ्कटमा रहेको छ। सिमसार क्षेत्रलाई सिमसारकै रूपमा कायम राख्नको लागि सिमसार नीति ल्याउनु पर्ने र सिमसारको दोहन, अधिक्रमण, जथाभावी बस्ती प्लटिङ गर्ने काम बन्द गर्नुपर्ने प्रमुख खतिवडाको सुझाव छ। उहाँले देशमा सिमसार क्षेत्र सुकेको खण्डमा वन्यजन्तु, पशुपन्छी, जलचर, थलचर र उपचर समेतलाई असर पर्ने बताउनु भएको हो। कोशी टपुमा आउने पन्छीहरू पनि सिमसार सुक्न थालेकाले कम आएको र सिमसारमा जीविकोपार्जन गर्दै आएका समुदायको जीवनयापनमा समेत असर परेको जनाइएको छ।
कोशी कटानपछि सिमसार मासिने क्रम बढेको, समयमा पर्याप्त वर्षा नभएको र त्यसमा पनि केही वर्ष यता भारतीय पक्षले पूर्वी तटबन्धको सुरक्षा देखाउँदै कोशीको पानीलाई माथिबाट नै पश्चिमतर्फ फर्काएकाले पूर्वतर्फका सिमसार क्षेत्र सुक्न थालेको बताइएको छ। सिमसार क्षेत्र सुक्न थालेकाले किसानलाई पशु चरणदेखि पानी खुवाउन र भैँसीलाई नुहाउन समेत समस्या भएको कोशी तीन पश्चिम कुसाका किसानको गुनासो छ। कोशी नेपालको पहिलो सिमसार हो। नेपालले 1987 डिसेम्बर 17 कोशी टप्पु वन्यजन्तु आरक्षलाई रामसार क्षेत्र घोषणा गरी रामसार महासन्धिमा प्रवेश गरेको थियो। तत्पश्चात 20,000 घोडा घोडी गोकिया गोसाई कुण्ड जगदीशपुर से भोक्सुण्डो राराताल र माई पोखरीलाई रामसार क्षेत्रमा समेटिएको छ। हाल नेपालमा 10 रामसार क्षेत्र छन्। सिमसार संरक्षणले ठूलो संख्याको जलचरको वासस्थानमा सहयोग पुर्याउने, सिमसार वनस्पति र प्राणीको वासस्थान बचाइराख्ने मात्र होइन जल भण्डारबाट पृथ्वीमा पुनः पानी प्रवेश गराउने र स्वच्छ पानी पुनः उपलब्ध गराउने हुँदा सिमसार क्षेत्र पृथ्वीको मृगुलाको रूपमा रहेको छ। सिमसारको अतिक्रमण सिमसार सुक्ने क्रमले माछाको पेसा गर्दै आएका 100 बढी मलाहा तथा माझीको पेसा समेत सङ्कटमा परेको छ। केही क्षेत्रमा बचेको सिमसार क्षेत्र समेत जलकुम्भी र पटेरका कारणले धराशी हुँदै आएको स्थानीय बताउँछ। म्याग्दीको मङ्गल गाउँपालिकाको केन्द्र बबिया चौरमा मङ्गलायन रोहिणी पार्कको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। आर्थिक वर्ष 2075-76 सुरु गरिएको पार्कको करिब 90% काम सकिएको हो। मङ्गलामा आन्तरिक पर्यटन प्रवर्धन गर्ने तथा स्थानीयलाई शारीरिक व्यायाम विश्रामसहित आनन्दको अनुभूति दिलाउने उद्देश्यले पार्क निर्माण योजना अघि सारिएको बताइन्छ। इन्द्रायणी पार्कमा हालसम्म सङ्ग्रहालय भवन, प्रतीक्षालय, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, शौचालय, स्नान कक्ष लगायत भौतिक संरचना निर्माण भइसकेको बताइएको छ। पार्कलाई हरियाली र आकर्षक बनाउन खण्ड खण्ड बनाएर विभिन्न प्रजातिका फुल रोपिएको छ। उपभोक्ता समितिबाट योजना सञ्चालन गरिएकाले प्रत्येक वर्ष विनियोजित बजेटको 10% स्थानीयले श्रमदान गरेका छन्। पार्कभित्रै दुई तले दुईवटा हल भएको मङ्गला सङ्ग्रहालय भवन निर्माण गरिएको छ। दुई आर्थिक वर्षमा पालिकाबाट विनियोजन भएको 36,80,000 स्थानीयको श्रमदान गरी कुल 40,00,000 लागतमा उक्त भवन निर्माण सम्पन्न भएको बताइएको छ। सङ्ग्रहालय भवनमा पालिकाभित्रका ऐतिहासिक तथा पुरातात्विक वस्तु, विभिन्न जात जाति समूह तथा वर्गका सिप, कला, संस्कृति तथा मौलिकता झल्किने महत्त्वपूर्ण सामग्री सङ्कलन गरेर राखिने बताइएको छ। मङ्गला गाउँपालिका दुईका विभिन्न व्यक्तिले पार्कका लागि जग्गा उपलब्ध गराएको बताइएको छ। पार्कमा आकर्षक बाल उद्यान समेत बनाउने योजना रहेको र हरियाली बनाउने काम अझै बाँकी रहेकाले सबै पुरा भएपछि मात्रै पार्क सञ्चालनमा ल्याइने बताइएको छ। पालिकाको केन्द्र बाबिया चौर बजारको आकर्षकका रूपमा मङ्गला पार्क रहने विश्वासले आन्तरिक पर्यटकलाई समेत प्रवर्धन गर्न सक्ने अपेक्षा गरिएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार सुना एकपल्ट। काठमाडौँ महानगरपालिका 30 स्थित प्रसिद्ध धार्मिक स्थल मैत्रीदेवी मन्दिर परिसरमा बगैँचा बनाउने अभियान थालिएको। बगैँचा बनाउन काठमाडौँ महानगरपालिकाले 1,35,00,000 बजेट विनियोजन। बगैँचा निर्माण गर्न समितिसहित स्थानीयवासी पनि लागि पर्दै मन्दिर परिसरमा पुरातत्व विभागले तामाको छाना राखेर सांस्कृतिक पार्टी निर्माण सम्पन्न। पार्टीसँगै पुजारी घर पनि निर्माण हुँदै यस्तै मन्दिर परिसरमा रहेको मयूरकुण्ड पनि संरक्षण गरिन्। गोर्खा स्थित मनोकामना माईको दर्शन गरेर फर्कने भक्तजनले मयूरकुण्डको जलमैती देवीलाई चढाएपछि मात्र फल मिल्ने किम्वदन्ती। वर्षा र सहकालका देउता रातु मसिन्द्रनाथको रथ निर्माण तीव्र रूपमा अघि बढ्दै पाङ्रामा चित्राङ्कन गर्ने रथको तल्लो तला थप गर्नेदेखि रथमा पाङ्रा राख्ने जस्ता कार्यले तीव्रता पाउन थाल्दै रथमा राखिने चार पाङ्रालाई भैरवको प्रतिमाको रूप मान्ने गरिएको। उक्त चार पाङ्रालाई लुबु भैरव, हरिसिद्धि भैरव, टिका भैरव र इका लुकु भैरव गरी चार भैरवको प्रतिमाको रूपमा लिइने।
रातो मच्छिन्द्रनाथको रथारोहण यही वैशाख 18 गते हुनेछ भने रथ जात्रा भने वैशाख 21 गतेबाट सुरु हुने। रातो मच्छिन्द्रनाथको जात्रा नेपालभर मनाइने सबैभन्दा लामो जात्राको रूपमा लिइने। नेपालको सबैभन्दा सानो तर देशकै पहिलो रामसार सूचीमा सूचीकृत कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रको सिमसार सुक्न सुरु। संरक्षणको अभाव, जलवायु परिवर्तनको असर लगायतले सिमसार क्षेत्रहरू सुक्न थालेको। सिमसार सुकेका र सुक्न लागेका कारणले स्थानीयवासीलाई पशुपालनमा र माछा व्यवसाय गरी जीविकोपार्जन गर्दै आएका समुदायलाई समेत समस्या। सिमसार क्षेत्रलाई सिमसारकै रूपमा कायम राख्नका लागि सिमसार नीति ल्याउनु पर्ने र सिमसारको दोहन, अतिक्रमण, जथाभावी बस्ती प्लटिङ गर्ने काम बन्द गर्नुपर्ने भनाए। पृथ्वीको मृगौलाका रूपमा रहेको सिमसार संरक्षणले ठूलो सङ्ख्याको जलचरको वासस्थानमा सहयोग पुर्याउनुको साथै सिमसार वनस्पति र प्राणीको वासस्थान बचाइराख्न मद्दत पुग्ने। लुम्बिनी विकासको गुरियोजना अब पुरा हुने दिशातर्फ अघि बढ्दै स्रोत व्यवस्थापन भएकाले अबको दुई वर्षमा गुरियोजनाको काम सम्पन्न हुने लुम्बिनी विकास कोषको दावी। गुरियोजना अनुसारको संरचना निर्माण दुई वर्षमा सम्पन्न गर्न ठेक्का प्रक्रिया अगाडि बढिसकेको। गुरियोजनामा उल्लेख भएअनुसार अहिलेसम्म लुम्बिनीको सुरक्षालाई ख्याल गरी 16 किलोमिटरको सुरक्षा पर्खाल, केन्द्रीय नहर निर्माण, पवित्र क्षेत्र, अन्तर्राष्ट्रिय विहार क्षेत्र, केन्द्रीय नहर, लिङ्ग पोखरी निर्माण लगायतका काम सम्पन्न। गुरियोजनाको कामका अतिरिक्त लुम्बिनी र आसपासका बौद्ध स्थल समेटेर ग्रेटर लुम्बिनीको अवधारणा पनि अगाडि बढाइएको। म्याग्दीको मङ्गला गाउँपालिकाको केन्द्र बबिया चौरमा मङ्गला इन्द्रायणी पार्कको निर्माण कार्य अन्तिम चरणमा। मङ्गलामा आन्तरिक पर्यटन प्रवर्धन गर्ने तथा स्थानीयलाई शारीरिक व्यायाम, विश्रामसहित आनन्दको अनुभूति दिलाउने उद्देश्यले पार्क निर्माण योजना अघि सारिएको। इन्द्रायणी पार्कमा हालसम्म सङ्ग्रहालय भवन, प्रतीक्षालय, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, शौचालय, स्नान कक्ष लगायत भौतिक संरचना निर्माण सम्पन्न। पार्कभित्रै दुई तले दुईवटा हल भएको मङ्गला सङ्ग्रहालय भवन निर्माण। सङ्ग्रहालय भवनमा पालिकाभित्रका ऐतिहासिक तथा पुरातात्विक वस्तु, विभिन्न जात जाति समूह तथा वर्गका सिप, कला, संस्कृति तथा मौलिकता झल्किने महत्त्वपूर्ण सामग्री सङ्कलन गरेर राखिन्छ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला।